www.sabscast.com. sabscast.com. Love and the Revolution. तिमीले पाउने छौ म भन्दा राम्रो, मैले पनि पाउने छु तिमी भन्दा राम्रो। तर कहिले काहीँ लाग्छ हामीले एक अर्कालाई पाएको भए हुन्थ्यो सबैभन्दा राम्रो। आफूले माया गरेको मान्छेलाई उसले तपाईलाई पटक्कै महत्त्व दिएको छैन। एउटा डायलग काम लाग्न सक्छ, अरे थोरै धैर्य त गर, छिट्टै तिमीले महसुस गर्नेछौ म हुँदा कस्तो थियो र म नहुँदा कस्तो हुनेछ। अरे अलिकता धैर्य त गर, सबै महसुस गर्नेछौ। हाय हाय, आफूले माया गरेको मान्छे हुँदा र नहुँदा कस्तो हुन्छ त्यो डिफरेन्सको के कुरा गरौँ। यस्ता सेन्टेन्सेस जुन एकजना लेडी जो अलरेडी कमिटेड छ प्रेम सम्बन्धमा उसले अर्को पुरुषलाई भन्न नहुने वाक्यहरू म सुनाउन चाहन्छु। सो लेडी फ्रेन्ड्स सुन्नुहोस् है, जो जेन्टलम्यान फ्रेन्ड हुनुहुन्छ तपाईले पनि कोही लेडी जो कमिटेड हुनुहुन्छ त्यो लेडीबाट यस्तो सेन्टेन्स पाउनुभयो भने चाहिँ समथिङ इज नट राइट भन्ने खालको महसुस गर्नुहोला। नम्बर 1, लेडी फ्रेन्ड तपाईले उहाँलाई भन्न भएन मेरो बोयफ्रेन्ड वा मेरो हस्बेन्ड उसले चाहिँ मेरो कुरै बुझ्दैन भनेर तपाईले उसको बारेमा यस्तो कुरा अरूलाई भन्न आवश्यक छैन, विशेष गरेर अर्को एउटा पुरुषलाई। अर्को मलाई तिमीसँग कुरा गर्न क्या रमाइलो लाग्छ, आई लभ टकिङ टु यु पनि भन्न भएन। उसको नियत के हो, उसले कसरी लिन्छ त्यो गलत हुन सक्छ प्राय केसेसमा। सो डु नट से द्याट आई लभ टकिङ टु यु। अर्को चाहिँ उसले तपाईँलाई कम्प्लिमेन्ट दियो होला, वा थ्याङ्क यू फर द कम्प्लिमेन्ट, यु लुक ग्रेट टुडे टु भनेर नभन्नुहोस्। भन्नाले कहिलेकाहीँ त फाटाफुट्ट प्रशंसा गर्न पाइन्छ होइन, तर एकदमै बढी प्रशंसा ऊबाट आइरहेको छ, तपाईँले पनि एकदम बढी प्रशंसा एक्सेसिभ कम्प्लिमेन्ट भइरहेको छ भने सिक्स्थ सेन्सले पनि भन्छ यो फ्रेन्डसिप अलि चाहिने भन्दा बढ्दै हुँदैछ। नम्बर 4, म दुब्ली देखेको छु वा मोटी देखेको छु भनेर उसलाई सोध्न आवश्यक छैन। आफ्नो शारीरिक बनावट उसले तपाईँलाई भन्न आवश्यक छैन। थिन अ फ्याट त्यो उसको मतलबको विषय नै होइन, तपाईँले सोध्ने कुरा पनि होइन। नम्बर 5, मेरो बोयफ्रेन्ड वा मेरो हस्बेन्ड तपाईँ कोसँग कमिटेडमा हुनुहुन्छ, बिहा भइसक्यो वा रिलेसनसिपमा हुनुहुन्छ, मतलब बोयफ्रेन्ड होइन, ऊ चाहिँ बाहिर जाँदैछ 1 हप्ताको लागि अनि म 1 हप्ता एकदमै एक्लो छु भन्ने खालको कुराहरू पनि भन्न भएन। त्यसले इम्प्रेसन दिन्छ अर्कै खालको गलत इम्प्रेसन। त्यस्तै अर्को चाहिँ आज राति म त फ्री छु अनि तिमी के गरिरहेछौ, एनी प्लान्स भन्ने खालको कुराहरू पनि नगर्नुहोस्। तपाईँको नियत सफा होला तर उसले गलत बुझ्न सक्छ। कहिलेकाहीँ आफू अर्कै तरिकाले भनिएको हुन्छ, बुझ्नेले गलत तरिकाले बुझिदिन्छ र सबै डामाडोल हुन सक्छ। एकचोटि बिग्रिसकेपछि सक्यो। अर्को चाहिँ तपाईँ र तपाईँको जो पार्टनर हुनुहुन्छ उहाँहरूको फिजिकल इन्टिमेसीको कुरा भन्न आवश्यक छैन। द्याट इज भेरी प्राइभेट, त्यस्तो कुरा सेयर गर्ने होइन। र अर्को चाहिँ हामी दुईजना साथी त हौ नि, मलाई केही प्रब्लम छैन भनेर पनि नभन्नुहोस्। तपाईँ दुईजना साथी मात्रै तर तपाईँको पार्टनरलाई त्यो मित्रताबाट प्रब्लम भयो भने त गाह्रै हुन्छ नि त होइन। सो वी जस्ट फ्रेन्ड्स, सो देयर इज नो प्रब्लम, त्यस्तो स्टेटमेन्ट नदिनुहोस्। र लास्टमा तिम्रो गर्लफ्रेन्ड छ कि छैन, तिम्रो पार्टनरसँग सम्बन्ध के कस्तो छ भन्ने खालको प्रश्न पनि उसलाई सोधिरहन आवश्यक छैन। बुझ्नुभयो? स्पेसली लेडी श्रोता हुनुहुन्छ अनि कमिटेड हुनुहुन्छ सम्बन्धमा भने यस्तो प्रश्न पुरुषलाई नगर्नुहोस्, पर पुरुषलाई भनौँ अझ। सो तपाईँलाई लाग्ला म त सोधिरह हुन्छु, म भनिरह हुन्छु, के हुन्छ र जस्तो लाग्छ, सफा मन के हुनुहुन्छ, सबै ठिक छ संसारमा, बदमास छैन जस्तो लाग्ला, तर भन्न सकिन्न कसको नियत कहाँबाट कसरी खोटो हुन पुग्छ। त्यसैले माई डियर लेडी फ्रेन्ड यस्तो अल्लारे खालको एक्टिभिटी नगर्नुहोस्, बरु आफ्नो पार्टनरलाई चाहिँ अझ ज्यादा माया गर्नुहोस्।
माया लाग्दो रहेछ उसको असाध्यै भन्ने राज त्यतिखेर खुल्यो जब कुनै कुराको कसम खाँदाखेरि साँच्चै उसको कसम भनेर उसकै नाम लिन पुगेछु। हो त्यतिखेर ठ्याक्कै थाहा भयो मेरो मनमा उसको लागि कति धेरै माया रहेछ। वाह वाह। अब भूतपूर्व प्रेमी प्रेमिकाको कुराकानी गरौँ। यस्ता कुराहरू यो एउटा सर्वे जस्तै गरिएको रहेछ र धेरै जसको एक्स पार्टनर हुँदाखेरि धेरैले चाहिँ म मेरो एक्सलाई चाहिँ के भन्न चाहन्छु भनेर मान्छेहरूले धेरै मान्छे लगभग 27 जनाको चाहिँ टप छानेर भनिएको छ आफ्नो एक्सलाई के भन्न चाहने भनेर। सो म सरर पढेर सुनाउँछु। प्राय आफ्नो मान्छेहरूले चाहिँ आफ्नो एक्सलाई के भन्न चाहने रहेछन्। सो तपाईँ आफ्नो एक्सलाई भन्न चाहेको कुरा यो लिस्टमा छ कि छैन? कसैले भने मलाई एकदमै डर लागेको छ, अब म अरू कसैलाई तिमीलाई जत्तिकै माया गर्न सक्छु कि सक्दैन। मसँग अझै पनि तिम्रो अकाउन्ट नम्बर अकाउन्टको पासवर्ड छ। आइएम सो सरी, म तिम्रो प्रेममा परेको भयो नि। अर्को चाहिँ कहिलेकाहीँ म तिमीलाई यसो टेस्ट गर्छु, नम्बर डायल गर्छु, मेसेज पठाउन ट्राई गर्छु, के तिमीले मलाई ब्लक गराएको छौ कि छैन भनेर। त्यस्तै अर्को चाहिँ मान्छेले के भन्दा रहेछन् भने धेरै मध्येमा कसैले भनेका छन्, I wish I could stop thinking about you because I know you never think of me. तिमीले मेरो बारेमा कहिले सोच्ने नै होइन, म चाहिँ किन सोचिरह होला। अनि म तिमीसँग अझै पनि साथी बन्न चाहन्छु। मलाई जिन्दगीबाट ननिकालेको भयो भने त्यो कुरा सम्झेर पनि मेरो मुटु कस्तो दुख्छ। I wish तिमी त्यही मान्छे भएको भए जसलाई सुरुमा मैले भेटेको थिएँ अनि डेट गरेको थिएँ। थ्याङ्क यू माया कस्तो हुँदो रहेछ, माया कसरी गर्ने मलाई सिकाइदिएकोमा। म अझ पनि तिम्रो फेसबुक फलो गरिरह हुन्छु। तिम्रो गर्लफ्रेन्ड त प्रिटी छे। आई मिस यु सो मच। अनि म खुसी छु तिमीलाई देखेर, तिमी राम्रो गर्दैछौ, तर दुखी पनि छु तिमीले आफ्नो फ्युचरमा मलाई समेटेनौ। तिमीले त्यतिखेर सत्य बोलेको भए कति राम्रो हुन्थ्यो होला। हेर त कसरी टुङ्गियो कुराहरू। तिमी र म साथ हुन लेखिएकै रहेनछ। थत तिमी कति धेरै रिसाएको, मसँग ब्रेकअप गर्न कस्तो आँट आएको है। यदि तिमीले मसँग सत्य बोलेको भए त्यो सत्यले बरु मलाई त्यति धेरै पीडा दिँदैन थियो होला जति तिम्रो झुटले मलाई पीडा दिएको छ। अरू पनि कति धेरै कुराहरू छन्। मेरो सबैभन्दा ठुलो पश्चाताप मैले त्यो बेलामा तिमीलाई माया गरेँ जुन बेलामा तिमीले लाइन क्रस गरिसकेका थियौ। त्यही बेलामा मैले सम्बन्ध टुङ्ग्याउनु पर्ने, तर पनि म माया गरिरहेँ। आई एम सरी द्याट आई स्टिल निड यु बट क्यान्ट बी विथ यु। तिमी अब म बिना नै बाँच्दा खुसी हुन्छौ होला, खुसी छौ होला। ठिक छ, जहाँ छौ खुसी रहु, म पनि खुसी रहने प्रयास गर्छु। सो यस्ता केसेसहरू म्याक्सिमम केसेसमा आफ्नो एक्सलाई भन्ने भनेर लिस्ट आउट भएको छ। सो ठिक छ माई डियर फ्रेन्ड, जे भयो स्टोरी च्याप्टर क्लोज गरौँ र आगामी दिनमा फिङ्गर्स क्रस्ड यस्तो गीत चाहिँ अब तपाईँले खुसीसँग आफूले माया गरेको मान्छेसँग गाउन सक्नुहोस्। गुड लक। नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म। मायाको कुरा हुँदैछ, प्रेमको कुरा हुँदैछ। हेडफोन ठुलो बनाउनुहोस्, शान्त ठाउँमा बसेर यो कार्यक्रम पुरै सुन्नुहोस्, यो पडकास्ट सुन्नुहोस्, अनि असली मजा आउनेछ। कहिलेकाहीँ आफूले माया त गरिन्छ, तर यस्तो हुने रहेछ। सुन्नुहोस्, यो मिठो लाइन छ। मैले पनि धेरै मान्छेलाई रिजेक्ट गरेको छु तिम्रो कारणले। मैले धेरै मान्छेको प्रस्तावलाई अस्वीकार गरेको छु तिम्रै कारणले। तिमीसँग पनि छुट्टिन पर्यो, सायद ती मान्छेले गरेको श्रापको असर होला। बाप्रे, डरलाग्दो लाइन पो आयो त। तर यति चाहिँ म जीवनमा के विश्वास गर्छु भने सराप्नु चाहिँ कसैलाई पनि हुँदैन। उसको बुद्धि त्यति थियो, उसले त्यति गर्यो। जीवनमा अरूलाई पनि नराम्रो होस् भनेर चिताउनुहुन्छ भने तपाईँलाई पनि राम्रो चाहिँ हुँदैन है।
सो बुद्धि त्यति थियो, त्यति गर्यो, लेट इट बी। तपाईँ मुस्कुराउनुहोस् न, तपाईँ अघि बढ्नुहोस् न। बेकारमा आफ्नो मुख किन तितो गर्नुहुन्छ, जिब्रो किन खराब गर्नुहुन्छ? अरूलाई प्लिज नसराप्नुहोस्। बरु सक्नुहुन्छ भने ठिक छ, तिमीलाई अझ राम्रो होस् भनेर शुभकामना दिनुहोस्, आफू आफ्नो बाटो लाग्नुहोस्, होइन र? आदर्शका कुरा जस्तो लाग्छ होला, तर आदर्शको कुरा मात्रै होइन, यसो जीवनमा यो कुरालाई अवलम्बन गरी हेर्नुहोस् त, साँच्ची डिफरेन्स महसुस गर्नुहुनेछ। अब म गिफ्टको कुरा गर्छु। 8वटा यस्ता गिफ्ट जोसँग सबै कुरा छ कि गिफ्ट दिनु जस्तो लाग्छ भने यस्तो गिफ्टहरू आइडिया तपाईँलाई दिन्छु। नम्बर 1, उसलाई एक्सपिरियन्स, गिभ एन एक्सपिरियन्स। मतलब कुनै कन्सर्टको हुनसक्छ, कुनै थिएटर टिकट हुनसक्छ, फोटोग्राफी या स्पोर्ट्सको क्लास हुनसक्छ। त्यो अनुभव उसले यस्तो बटुलोस् कि उसको सम्झनामा त्यो एकदम अमूल्य हुनेछ। इभन ड्रामाको कुरा गर्दा, थिएटरको कुरा गर्दा नेपालमा पनि कस्ता राम्रो राम्रो ड्रामाहरू आइरहेछन्, होइन? सो तपाईँले उसलाई त्यस्तो खालको अनुभव, त्यो एक्सपिरियन्सवाला गिफ्ट दिनुहोस् न। अर्को चाहिँ मन्थली सब्सक्रिप्सन हुनसक्छ। भन्नाले कुनै फिटनेस क्लासको हुनसक्छ, अथवा इन्टरनेटको प्याकेज हुनसक्छ, अथवा मन्थली अब उसलाई के चाहिएको छ, होइन? त्यसको सब्सक्रिप्सन तपाईँले किनेर एज अ गिफ्ट दिन सक्नुहुन्छ। अर्को चाहिँ उसलाई मेम्बरसिप गिफ्ट गरिदिनुहोस् न। अब जिमको हुनसक्छ, अथवा उनले कुनै क्लास लिन चाहेको छ भनेदेखि, होइन, उसलाई एकदम आवश्यक छ भनेदेखि हो त्यस्तो खालको मेम्बरसिप तपाईँले अब यसो बुझ्नुहोस् न कहाँ प्रोभाइड गरिन्छ भनेर त्यो पनि दिए हुन्छ। अर्को उसलाई कम्फर्ट दिनुहोस्, आनन्द दिनुहोस्। भन्नाले न्यानो ब्ल्याङ्केट हुनसक्छ, छोरी मान्छेको लागि भने ठुलो टेडी बियर हुनसक्छ, अथवा उसको फेभरेट पर्फ्युम हुनसक्छ, अथवा उसलाई सजिलो बस्नको लागि सोफा वा काउच हुनसक्छ, उसको लागि छुट्टै एउटा त्यो जायन्ट बिन, त्यो ब्याग चेयर हुन्छ नि, हो त्यस्तो हुनसक्छ। यस्तो गिफ्ट जसले उसलाई आनन्द दियोस् कि, त्यस्तै उसलाई रेस्ट दिनुहोस्, उसलाई आराम दिनुहोस्। भन्नाले उसलाई कहीँ डिनरमा लगेर हुन्छ कि मुभीमा लगेर हुनसक्छ कि गिफ्ट कार्ड दिएर हुनसक्छ कि यस्तो मिनिङफुल गिफ्ट जसले उसलाई आराम दियोस्, शान्तिको एकदम त्यस्तो सास फेर्न पाओस्, हो त्यस्तो। अर्को चाहिँ आफ्नो पुरै मन मुटु दिनुहोस् न। भन्नाले कहीँ एकदम एडभेन्चरको लागि लगिदिनुहोस्, अथवा तपाईँमा भएको ट्यालेन्ट वा त्यो आर्टिस्टिक माइन्ड युज गरेर केही लेखेर दिनुहोस्, अथवा यस्तो गिफ्ट आफैले आर्ट गरेर दिनुहोस् ताकि तपाईँको मन मुटुमा उसको लागि कति माया छ त्यो आर्टले झल्काओस्। अर्को चाहिँ केही पर्सनल कुरा, त्यो पर्सनल खालको गिफ्ट हुन्छ नि, जस्तै कति अब टी सर्टमै उसको नाम, अथवा कपमै उसको नाम, अथवा यु नो व्हाट आई मिन, यस्तो होस् कि यो मेरो मात्रै गिफ्ट हो कि मार्केटमा कोही पनि पाउँदैन, दिस इज जस्ट फर मी, मेड बाई यु भन्ने खालको चाहिँ उसले फिल गरोस् त्यस्तो। र लास्टमा च्यारिटी पनि आजकल धेरैले आफ्नो बर्थडे अथवा अरू कुनै अवसरमा गिफ्ट गर्नुहुन्छ। भन्नाले कहीँ गएर डोनेसन हुनसक्छ, मन्दिरमै गएर त्यहाँ वरिपरि जो जो हुनुहुन्छ असहाय अशक्त उहाँहरूलाई खुवाउनै सकिन्छ, हो त्यस्तो खालको गिफ्ट हुनसक्छ। सो माई डियर फ्रेन्ड, आई होप केही न केही आइडिया आयो। अब के गिफ्ट दिने जस्तो लाग्दैछ भने मैले भनेको कुरा राम्रोसँग सोच्ने अनि एउटा गिफ्ट पिक गरेर दिने। उसले देऊ नदेऊ भन्छ भन्दैन, तर तपाईँ चाहिँ मन खोलेर दिनुहोस्। र म एकछिनमा तपाईँलाई यस्तो चिठीको कुरा दिँदैछु, आहा भन्नुहुनेछ। सुनिबस्नुहोस्, यो माया भन्ने चिज कस्तो कस्तो। मायाको कुरा हुँदैछ, मात्रै मायाको कुरा, पोजिटिभ कुरा हुनेछ। नेगेटिभ कुरा त वरिपरि कति छन्, तनावका कुरा कति छन्, यहाँ मायाको कुरा हुँदैछ। एक दिन उसले बुझ्नेछ तपाईँ कति धेरै मूल्यवान हुनुहुन्थ्यो, तर उसले बुझ्ने बेलासम्म तपाईँको विवाह त्यो व्यक्तिसँग भइसकेको हुनेछ जसले समयमै बुझ्यो तपाईँ कति धेरै मूल्यवान हुनुहुन्थ्यो। ओहो, यसलाई म एक्स्ट्रा इलाबोरेट गर्न चाहन्न। बुझ्नेलाई सुनको माला हो कि के को माला, फुलको माला। नबुझ्नेलाई यो पडकास्ट फेरि रिपिट गरेर सुन्न मिलिहाल्छ, मिलिजाला, होइन? अब बुवाको कुराहरू। बुवाको चिठी। बुवाको एकजना मान्छे, होइन, उनको कथा हो यो।
अनि उनले लेखेको कुरा हो यो। उनको बुवाले जुन चिठी दिए त्यो चिठी कति राम्रो छ। ती व्यक्ति भन्छन्, मेरो बुवा 27 वर्षको उमेरमा नै बित्नुभयो। क्यान्सर भयो बुवालाई। अति युवा अवस्था थियो। म सानै थिएँ, मलाई त खासै केही पनि याद छैन। एक्कासी यति कुरा चाहिँ मलाई याद छ कि बुवा हस्पिटलमा भर्ना हुनुभएको थियो। बुवाले सन्चो हुन्छु, हामी भोलि पर्सि यो गरौँला, अर्को वर्ष यहाँ जाउँला भने मसँग कति कुराहरू गर्नुहुन्थ्यो। तर एक्कासी बुवालाई सन्चो भएन अनि आमा बेसमारी रुन थाल्नुभयो। मलाई एकछिन बाहिर लगियो। पछि त थाहा हुन आयो बुवा संसार छोडेर गइसक्नु भएछ। सबैजना रोइरहेका थिए। एकछिन पछि एकजना नर्स आइन्, एउटा बक्स मलाई दिइन् र बक्सभित्र धेरै चिठीहरू छ भनेर पनि भनिन्। अनि बक्सको बाहिर एउटा चिठी थियो। त्यो चिठी चाहिँ अहिले पढ्नु भनेर नर्सले दिएकी थिइन् र भनिन्, तिम्रो बुवाले हप्तौँ महिनौँ लगाएर यी चिठीहरू लेख्नुभएको छ। तगडा बन, अब बुवाको सपना तिमीले पुरा गर्न पर्छ। जुन चिठी मलाई पढ्नको लागि भनेर दिइएको थियो अहिले, त्यसमा लेखिएको थियो, जब म संसारबाट गइसकेको हुनेछु। चिठी खोले, लेखिएको थियो, छोरा तिमीले यो चिठी पढ्दाखेरि म संसार छोडेर गइसकेको हुनेछु। मलाई माफ गरिदेऊ। मलाई थाहा थियो म छिट्टै नै संसारबाट जाँदैछु भनेर, तर पनि तिमीलाई मैले भन्न मनै लागेन किनकि तिमी रोएको मैले हेर्नै सक्दिनँ थिएँ। हुन त मन लागेको मान्छे, तर स्वार्थी भएछु है। हेर, मैले तिमीलाई धेरै कुरा अझै सिकाउन बाँकी छ। तिमीले संसारको केही कुरा बुझेका नै छैनौ। मैले तिमीलाई केही चिठीहरू लेखेर छोडेको छु, तर हरेक चिठीको बाहिर कुन बेलामा पढ्ने भनेर लेखेको छु। सो एउटा वाचा गर, हो त्यस्तो महत्त्वपूर्ण पलमा मात्रै ती चिठीहरू खोल्नेछौ। म तिमीलाई धेरै माया गर्छु। आमाको राम्रोसँग ख्याल गर्नु। अब घरको मुख्य मान्छे तिमी नै हौ। धेरै माया, तिम्रै पिता। त्यो पढिसकेपछि मलाई एकदमै रुन मन लाग्यो। तर एकमारेमा आँट पनि आयो। अब बुवाको चिठी छ, बुवाले सिकाउने कुराहरू छ, आमाको मैले ख्याल गर्नुपर्छ। त्यही भएर पनि मैले आफूले आफूलाई सम्हालेँ। जीवन बित्दै गयो। अनि एक दिन आमासँग बेसमारी झगडा पर्यो। यस्तो रिस उठ्यो, घर छोडेर जाउँ जस्तो लाग्यो। बिचमा त मैले चिठीको बक्सा नै बिर्सिएछु। तर कसो कोठामा बसिरहेको थिएँ, त्यो चिठीको बक्सा खोलेको एउटा चिठी थियो, जब आमासँग बेसमारी झगडा हुन्छ तब यो पढ्नु। हत्तपत्त मैले त्यो चिठी खोलेँ अनि लेखेको थियो, छोरा थाहा छैन किन झगडा भयो तिमीहरू दुईजनाको, को सही को गलत पनि थाहा छैन, तर यति थाहा छ उनी तिम्री आमा हुन्। तिमीले आमासँग माफी माग्नै पर्छ, त्यो पनि घुँडा टेकेर। आमा हुन् छोरा। संसारमा सबैभन्दा बढी तिमीलाई माया गर्ने उनैले हुन्। उनले तिमीलाई जन्म दिएकी छिन् त्यति धेरै व्यथा सहेर। त्योभन्दा ठुलो के तिमीलाई चाहियो? यस्तो प्रुफ के चाहियो माया गर्छन् कि गर्दिनन् भनेर? जाऊ माफी माग, उनले माफ दिनेछिन्। मेरो बुवा खासै राम्रो लेखक त होइन, ब्याङ्कमा काम गर्नुहुन्थ्यो, तर चिठीमा लेखेका हरेक शब्दले मलाई निकै नै असर गर्थ्यो। त्यो बेलामा मेरो उमेर 15 वर्षको मात्र थियो। हत्तपत्त आमाको कोठामा गएँ। आमा पनि रोइरहनु भएको रहेछ। मलाई पनि कस्तो आँसु आयो। आमालाई बेसमारी अँगालो हालेँ। आमालाई माफ मागेँ। आमा त मुस्कुराउनु भयो। त्यो चिठीको बारे मैले आमालाई पनि सुनाएँ। आमा र मम्मीले बेसमारी हाँस्यौँ। समय अघि बढ्दै गयो। बुवाको अर्को चिठी थियो, जब तिमी विवाह गर्छौ त्यति बेला। र त्यो चिठीभन्दा पनि अर्को चिठीले मलाई झन्नै भाव विह्वल बनायो। त्यो चिठीमा लेखिएको थियो, जब तिमी पिता बन्छौ। त्यो चिठी यस्तो थियो, छोरा अब तिमीले थाहा पाउँछौ असली माया कस्तो हो भनेर। त्यो सानो बच्चालाई देखेर
मलाई थाहा छैन छोरा कि छोरी हो, के हुन्छ म भन्न सक्दिनँ, तर त्यसपछि तिमीले असली माया के हो महसुस गर्छौ। तिमीलाई धेरै धेरै बधाई छ। चिठीहरू पढ्दै गएँ, अरू पनि चिठीहरू थिए, तर एउटा अति नै मन दुख्ने चिठी बुवाले जम्मा केही शब्दको लेख्नुभएको थियो। त्यो चिठी थियो जब तिम्री आमाले पनि संसार छोड्ने छिन्। बुवाले लेख्नुभएको थियो, अब त उनी म सँगसँगै भइन्। त्यसपछि अघि बढ्दै जाँदा बुवा जम्मा 27 वर्षको हुनुहुन्थ्यो। उहाँले प्राण त्याग्दा, तर बुवाले कति कुरा जान्नुभएको। हरेक पलमा बुवाका चिठीले मलाई सहारा र साथ दिइरहे। अन्तिम चिठी थियो, जब तिम्रो समय आउँछ। मलाई खोल्न एकदमै डर लागेको थियो। मलाई संसार छोड्न पनि मन थिएन। आशा थियो म अझै बाँच्छु भनेर। तर एक दिन म पनि हस्पिटलको बेडमा आफ्ना अन्तिम दिनहरू गन्दै थिएँ। लामो सास फेरेँ र चिठी खोलेँ। लेख्नुभएको थियो उहाँले, छोरा अब तिमी पनि बुढो मान्छे भयो। यो चिठी लेख्न सजिलो त थिएन, तर पनि चिठी मैले लेखेँ तिमीलाई। अब खासमा त्यो पीडाबाट म पनि मुक्त हुँदैछु, मैले तिमीलाई गुमाएँ भनेर। अब जीवनको अन्तिम पलमा म यति भन्न चाहन्छु, मेरो जिन्दगी त छोटो थियो तर खुसीको थियो। म तिम्रो पिता हुन पाएँ, तिम्रो आमाको श्रीमान हुन पाएँ। मलाई अरू के चाहिन्छ र? मात्रै मेरो मन शान्त थियो। म त्यसरी नै संसार त्याग्न सफल भएँ। तिमी पनि छोडिदेऊ सबै कुरा, मन शान्त पार र नडराऊ, अब तिम्रो पनि बेला आएको छ। बुवाले लेखेको यस्तो चिठी। त्यो चिठी के भनौँ म, तर यति हो, तपाईँले जीवनमा जस्तो रोजे पनि, जस्तो खोजे पनि खुसी चाहिँ हुन पर्यो। जिन्दगी कसरी अघि बढ्छ डराउन चाहिँ भएन। तपाईँलाई पनि जो यो पडकास्ट सुन्दै हुनुहुन्छ, बेस्ट विशेस। सारा जहांलाई थाहा होस् कि यो मैले त रोजेँ। यदि ऊ फर्किएर आयो भने बुझ्नु। यदि गइसकेको मान्छे तर फर्किएर जीवनमा आयो भने बुझ्नु। र यदि फर्किएर आएन भने आफूले आफूलाई सम्हाल्नु। बुझ्नुभयो? यसलाई मैले एक्स्ट्रा केही बयान गर्न आवश्यक छ त? आई डोन्ट थिङ्क सो। तपाईँ आफै सुपर स्मार्ट हुनुहुन्छ होइन? अब मेरो पार्टनरले सोसियल मिडियामा पोस्टै गर्दैन। यो एकजना केटीको भावना। मेरो श्रीमानले मेरो बारेमा सोसियल मिडियामा पोस्ट नै गर्दैनन्। सुरुको दिनमा मलाई चित्त दुख्थ्यो। अरूको हेऱ्यो, बा क्या रोमान्टिक, कोही लभ लेटर पोस्ट गर्ने, कोही ओ माई गड मसी मसी भनेर त्यस्तो खालको माई म्यान क्रस मन्डेज, वुमेन क्रस वेडनेसडेज भन्ने खालका पोस्टहरू आउने। कहिलेकाहीँ त्यस्तो जेलस फिल हुन्थ्यो, हेर अरूको आफ्नो चाहिँ के हो भनेर। फेरि हामी छोरी मान्छेहरूलाई चाहिँ छोरा मान्छेहरूमा बढी पनि देखाउनु पर्छ नि त, पोस्टहरू गर्नुपर्छ नि त। हाम्रो बिहा भएको हामीले एकअर्कालाई चिनेको 6 वर्ष भइसकेको थियो। तैपनि मैले गन्दाखेरि उसले 6 पटक त केही 3 पटक पनि मेरो बारेमा पोस्ट गरेकै छैन। मेरो फोटोमा वाउ गॉर्जियस, हट, आई लभ यु टु बेबी हो यस्तो भनेर कहिले लेखेकै छैन। किनकि उसलाई लेख्न पर्छ भनेर के आवश्यक छ त? लेख्न आवश्यकै छैन नि। किन आवश्यक छैन भन्दा, बिकज ही लभ्स मी, मलाई माया गर्छ नि त। तर सोसियल मिडियामा देखाउनै पर्छ भनेर कहीँ लेखिएको छ र? माया स्पष्ट पार्नको लागि, माया छ भनेर पुष्टि गर्नको लागि। त्यसैले भले उसले मलाई त्यस्ता कुरा नलेखोस्, तर मिठो खानेकुराको त्यो लास्ट पिस खाऊ न भनेर मलाई दिन्छ नि त। मलाई सन्चो नहुँदाखेरि मलाई मिठो खालको मसाज दिन्छ, टाउको दुख्यो भनेर टाउको माडिदिन्छ, घर फोहोर हुँदाखेरि घर सफा गर्न हेल्प गर्छ, राति म निधार यस्तो बिउजिँदाखेरि यसो अँगाल्छ, अनि मेरो निधारमा किस गर्छ।
त हो नि माया, होइन र? उसले मेरो लागि लेख्न परेन सोसियल मिडियामा, तर पुरानो एउटा भनाइ छ नि, एक्सन स्पिक लाउडर देन वर्ड्स। साँच्ची हो, शब्दमा केही चाहिएन बरु, तर उसको व्यवहार धेरै माया झल्किएको हुन पर्यो। जब मैले यो कुरा बुझेँ त्यसपछि मलाई आनन्द हुन थाल्यो कि फेसबुकमा एकदमै राम्रोसँग स्टेटमेन्ट लेखोस् नलेखोस् तर एकचोटि आएर सरप्राइज हक गरोस्। अनि त्यो पोस्ट हुन्छ नि, यदि तिम्रो वाइफ एकदमै प्रिटी छे वा ज्ञानी छे भने यो सेयर गर भन्ने हो। त्यस्तो पोस्टहरू उसले सेयर नगरे तापनि ऊ हरेक दिन मसँग इमान्दार छ, मायालु छ। त्यो कुरा मेरो लागि एकदमै ठुलो हो। र अहिले मैले के बुझिसकेँ भने मेरो लागि माया उसले सोसियल मिडियामा पोस्ट नगरे पनि नदेखाए तापनि मेरो औँलामा उसको लागि औँठी छ, मेरो निधारमा उसको लागि सिन्दुर छ। उसले आफ्नो जीवनै यति धेरै सम्झौता गरेर मेरो साथ यसरी अघि बढाइरहेको छ। ऊ त्योभन्दा अघि म के माग्न सक्छु? त्यही भएर उसले थ्रो ब्याक थर्सडे भनेर नलेखे तापनि अथवा त्यस्तै खालको केही कुरा नलेखे तापनि उसले मेरो लागि मिठो मिठो कहिलेकाहीँ केही पकाइदिन्छ, बाहिरबाट मिठो लिएर आउँछ, फेस टु फेसै मलाई आई लभ यु भनेर भन्छ भने त्यो मेरो लागि अझ महत्त्वपूर्ण कुरा हो। त्यसैले अब तपाईँ पनि सोसियल मिडियामा मेरो पार्टनरले केही लेखेन भनेर चित्त दुखाउँदै हुनुहुन्छ भने अहिले त यस्तो भएको छ सर्वेले नै कि सोसियल मिडियामा बढी तिनले मात्रै देखाउँछन्, देखावटी गर्छन् जसमा चाहिँ खासमा चाहिँ अरूभन्दा कम प्रेम हुन्छ। त्यसैले माइ डियर फ्रेन्ड, तपाईँको पार्टनरले माया देखाएन भनेर गुनासो गर्दै हुनुहुन्छ भने स्टप द्याट। बरु छेउमा गएर असली माया देखाउनुहोस्। भर्चुअल माया नदेखाए पनि केही फरक पर्दैन, किनकि खै यो माया भन्ने चिज कस्तो कस्तो। श्रृङ्गारलाई पनि लाज लाग्ने। जब ऊ मुस्कुराउँछ उसलाई मुस्कुराइरहेको देख्दाखेरि त लाग्छ कि रिसाएको जिन्दगीले पनि फेरि एकपटक हात थामेको छ मेरो। जब ऊ मुस्कुराउँछ मलाई त्यस्तो लाग्छ। साँच्ची हो, आफूले माया गरेको मान्छे मुस्कुराउँदा उसको मुस्कान हेर्दाखेरि कस्तो खुसी लाग्छ। र आफ्नो बस चल्ने हो भने त उसलाई खुसी राख्न कुनै पनि कसर बाँकी नराखौँ जस्तो पनि लाग्छ। आजको विनर पोस्टले नाम नभनिदिनुहोस् ल भन्नुभएको छ। म जर्मनीबाट। म 4 वर्षदेखि प्रेम सम्बन्धमा थिएँ। उसको यति धेरै माया थियो, उसँग विवाह गर्छु भनेर आएदेखि नै मैले सपना देखिरहेको थिएँ, कति आशा थियो। तर केही दिन अघि थाहा पाएँ उसको नयाँ बोयफ्रेन्ड रहेछ। त्यो पनि अरूको थ्रुबाट थाहा पाएँ। उसले मलाई एक्कासी इग्नोर गर्न थाली। कुरा गर्न मन छैन, कल नगर्न मान्छे। म अचम्म र सक्ड। उसले मलाई फेसबुकमा ब्लक गरी, न च्याट न भाइबर, मोबाइल अफ, सबै एक्कासी। म त्यस दिनदेखि सुत्न पनि सकेको छैन। उसको मात्रै याद आउँछ। डिप्रेसन हुन लागिसक्यो। त्यसैले प्लिज सबिनाजी, उसलाई म सङ्गी भनेर माया गरेर बोलाउँथेँ। उसको रियल नाम सङ्गीता हो। उसले पनि यो कार्यक्रम सुन्छे। हामी दुवैजना पहिला सँगै मिलेर सुन्थ्यौँ। यदि ऊ सुन्दैछ भने किन त्यति धेरै निष्ठुरी भए कि? किन मलाई यति धेरै पीडा दिए कि? त्यति स्पष्ट गरिदिनु भनेर अनुरोध गरिदिनु होला भनेर उहाँले लेख्नुभएको छ, जसले नाम नभनिदिनुहोस् भन्नुभएको छ। सो जो पनि हुनुहुन्छ सङ्गी, तपाईँहरू दुईजनाको प्राइभेट कुरा त मलाई थाहा छैन, तर यति कुरा चाहिँ मलाई के थाहा छ भने लङ डिस्टेन्स अगाडि भयो त बरु कराएर चिच्चाएर बोलो त गर्न सकिन्छ। लङ डिस्टेन्स भनेको त ऊ कहाँ तपाईँ कहाँ, तपाईँले त्यसरी इग्नोर गर्दा त्यो मान्छेमा कस्तो बितिरहेको हुन्छ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। ठिक छ, नयाँ सम्बन्धमा जानुभयो, तर किन कसो के भनेर क्लियर गरिदिएर यो च्याप्टर क्लोज गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। किनकि कोही कसरी तडपिरहेको छ तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न। आफूले कसैलाई तडपाउनु हो भने भोलि पर्सिको दिनमा त्यो अघि मैले कुरा गरेको थिएँ नि, वाट गोज अराउन्ड कम्स अराउन्ड, कर्मा भनेर भनिन्छ। अरूलाई दुःख दियो भने आफू पनि सदैव खुसी कहाँ बस्न सकिन्छ र। सो प्लिज कुरा क्लियर गर्नुहोस्। ऊ जसले तडपिरहेको छ उसलाई सम्झाइदिनुहोस् खासमा कुरो के हो भनेर। र मैले सम्झेँ, मेरो जाने बेला भयो। यति हो कुरा,
जीवनमा तपाईँ यस्तो व्यक्ति बन्नुहोस् सदैव मायालु, सदैव आफ्नो परिवारलाई प्राउड बनाउने। परिवारको कुरै छोडिदिनुहोस् न त, ऐनामा आफूले आफूलाई हेर्दा पनि प्राउड होस्, आइएम सो गुड भनेर। सो keep spreading all the love. Thank you for listening to my podcast.